नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु चिकन थुक्पा। अनि यो थुक्पाको सुपको लागि चाहिँ मैले यहाँनिर आधा भाग चिकनको स्किन निकालेर राखेको छु। अनि एउटा ठुलो प्याजलाई चाहिँ मैले यसरी काटेर राखेको छु। अनि एउटा ठुलो डल्लै लसुन पनि, अनि नुन स्वाद अनुसार, अनि नुडल्स चाहिँ तपाईहरुको चोइस अनुसार। अनि नुडल्सको लागि चाहिँ मैले यहाँनिर 1 चम्ची तेल पनि लिएको छु। जुनै पनि नुडल्सको कभरमा इन्स्ट्रक्सन हुन्छ, तपाईहरुले पकाउनुको लागि त्यो फलो गर्नु पनि सक्नुहुन्छ। यो चाहिँ मैले लाइट सोया ससमा मसिनो गरेर खुर्सानी काटेर हालेर चिली सोया सस बनाएको हो। यो चाहिँ मैले अलिकति स्पाइसी फ्लेभर दिनको लागि लिएको हो। अलिकति धनिया पत्ता र प्याजको साग पनि लिएको छु। यहाँनिर मैले एउटा चिकन क्यूब पनि लिएको छु। यो चाहिँ मैले अजिनामोटोको बदली लिएको हो। यहाँनिर मैले सुपको लागि चाहिँ 10 कप पानी उमालेको छु। अनि अब चिकनलाई मजाले धोएर त्यो पानीमा हाल्दिने। त्यसपछि प्याजलाई पनि, अनि लसुन पनि। अब चाहिँ ग्यासलाई मिडियम फ्लेममा राखेर 1 घण्टासम्म यसलाई कभर गरेर मजाले उम्लिन दिनुपर्छ। अब 1 घण्टा यो उम्लिसकेको छ र सुपको कलर पनि एकदमै राम्रो आएको छ। र अब चाहिँ म यो चिकनलाई चाहिँ अलगै एउटा प्लेटमा निकाल्दै छु। अब चाहिँ म ग्यासलाई अफ गरेर यो लसुन र प्याजलाई पनि अलगै निकाल्दै छु र यो चाहिँ हामीलाई चाहिँदैन। र अब मैले यो सबै प्याज र लसुनलाई निकालिसके र अब यहाँनिर मेरो भाँडामा चाहिँ क्लियर सुप मात्र छ। र अब फेरि म ग्यासलाई अन गरेर चाहिँ यो चिकन स्टकलाई एड गर्दै छु। त्यसपछि नुन स्वाद अनुसार। अब यति गरिसकेपछि चाहिँ म 1 कप तातो उम्लेको पानी यहाँ हालेर मजाले यसलाई चलाइदिन्छु। अब एकपल्ट सुप मजाले उम्लेपछि सुप चाहिँ रेडी भयो। अब म यहाँनिर मासुलाई रेडी गर्न गइरहेको छु र यो बोइल मासुलाई चाहिँ यसरी हड्डीबाट सेपरेट गर्ने। अनि अब यसरी सेपरेट गरिसकेपछि तपाईहरुले त्यतिकै पनि लिन सक्नुहुन्छ, तर म चाहिँ यसलाई अझै मसिनो बनाउन गइरहेको छु। र अब नुडल्सको लागि चाहिँ मैले यहाँनिर उम्लेको पानीमा यो 3टा नुडल्सलाई राख्दै छु। र अब यो नुडल्सलाई चाहिँ म चपस्टिकले हल्लाएर सबै सेपरेट गर्दैछु। अब सबै नुडल मजाले सेपरेट भइसकेको छ र अब चाहिँ म त्यसमा तेल हाल्न गइरहेको छु। तेलले चाहिँ नुडललाई एक अर्कामा टालिनु दिँदैन। नुडल्स पाके कि पाकेन भनेर म हेर्दैछु। र अब चाहिँ मेरो नुडल्स पाकिसकेको छ र अब यो तातो पानीलाई म फ्याँकेर चाहिँ चिसो पानीले मजाले यसलाई पखाल्छु। ल हेर्नुस् त, मेरो नुडल्स पनि रेडी भयो। अब म नुडल्सलाई सर्भ गरेर पनि यहाँनिर देखाइरहेको छु। र मैले एउटा बोलमा नुडल्स लिएँ। अब नुडल्स माथि तातो सुप हालेँ। अब त्यो माथिबाट मैले चिकनलाई राखेँ। अब अलिकति प्याजको सागलाई, अनि माथिबाट अलिकति धनिया पत्ता पनि राखेँ। र अब यो सोया चिली चाहिँ मैले माथिबाट राखेँ। र अब मेरो यो चिकन नुडल्स चाहिँ रेडी छ खानाको लागि।
तपाईहरुलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस् अनि तपाईहरुको साथीहरुसँग शेयर पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।